धार्मिक गुरु रामबहादुर बमजन पक्राउ परिसकेपछि यति बेला सिआइबी परिसरमा उनका समर्थकहरू भिडभाड बढिरहेको छ। उनीहरू जम्मा भइरहेका छन्। आफ्ना गुरुलाई पक्राउ परिसकेपछि उनीहरू निकै आक्रोशित भइरहेका छन् र उनीहरूले केही प्रतिक्रियाहरू पनि दिइरहेका छन्। हामी तपाईँहरूलाई देखाउँछौँ। यो गुरुले नजिने र झुदेको यो मान्छेहरू यस्तो भन्ने होइन। पहिला बुद्धको पालीमा पनि यस्तै हो। होइन, बुद्ध पनि हाम्रै देशमा भए पनि होइन। अनि बुद्धले पनि चिनेन, गुरुले पनि चिनेन। पछि अहिले बुद्ध पनि छैन यो देशमा। एकजना मात्र बोल्नु पछि भएर चाहिँ यो भएको आमा अलिकति यता आउनु न। आज गुरु पक्राउ पर्नुभयो होइन, पुलिसले पक्राउ गरेर यहाँ राखेको छ, के भन्नुहुन्छ यो बारेमा? यो चाहिँ यो गुरुलाई समात्ने भन्ने चाहिँ हाम्रो देशलाई समातेको जस्तो हो। किनभने गुरु सत्य हो। हामी म बुझेमा चाहिँ आशी बुझ्यो होइन। म यसरी आउनु पर्दैन थिएन, यस्तो बोल्नु पर्ने थिएन। म सानोदेखि नै भएको गुरु कहिले घाममा हेर्छ, कहिले पानीभित्र देख्छ, कहिले आगोभित्र देख्छ। हामी जस्तोले त हामी जस्तो भयो त यत्रो के भन्छ कि जङ्गलमा त हामी पहिले हात्तीले खाइसक्यो होला। यत्रो हात्ती आउने ठाउँमा यो हात्तीले खाइसक्यो होला। हामी भयो त मान्छे भयो त बस्छ त। तपाईँले नि त्यो विचार गर्नु न। त्यो एउटा म कति लुगा लाउँछ भने 10 करोड जति ओर्छ। त्यो लुगा लागि पनि मलाई चिसो हुन्छ। गुरुलाई केही छैन, एउटा एउटा यस्तो छ। तपाईँहरूले नि देख्यो होला नि त पैसा उठाउँदा। अनि म त सत्य रहेछ गुरु। यस्तो ठाउँमा म यति लुगा लाउँदै मलाई जाटो हुने? त्यहाँ जङ्गलमा केही छैन, न ओठ्ने छैन, न ओछ्याउने छैन, न बस्ने ठाउँ राम्रो छैन। कसो गरी बस्नुभयो होला? भगवानै रहेछ। मान्छेले नचिन्यो र हाम्रो नेपालले किन नचिनेको होला? चिन्नु पर्थ्यो। हाम्रो नेपालमा चिनेको यसो झगडै नहुने थियो, राम्रो हुन्थ्यो। अब बाहिर अब चिनको मान्छेले चिनेको छ, यो के भन्छ जापानको मान्छेले यति मानेको छ गुरुलाई। हाम्रो नेपालीले खेदा गरेको छ कि किन यसो गर्यो होला आमा? त्यो हाम्रो नेपाली पापले कि पापले नसोधेको यो पापी धर्म पनि यही छ, पाप पनि यही रहेछ कि। धर्म जन्माउने सत्य पनि यही रहेछ, पापी पनि हाम्रै यो ठाउँमा रहेछ कि नचिन्ने। चिनेको भए त हाम्रो देशमा कति मान्छे आउँथ्यो होला होइन? कति मान्छेले हाम्रो देशलाई यति बाथी बल्नु नपर्ने हुनु। तर पुलिसले चाहिँ के भनेको छ भने उहाँले चाहिँ आनीहरूलाई चाहिँ गायब पार्नुभयो। त्यो गायब पनि त्यस्तै भनेको। तिनीहरूले कसैले पैसा दियो होइन? दिएन, हामीले देखेन हाम्रो मनको कुरा। कसैले यस्तो भन उस्तो भन भनेर सत्तुर हुन्छ नि त। तपाईँले नि सत्तुर छ, मलाई नि सत्तुर हुन्छ नि त। त्यो सत्तुरले चाहिँ यस्तो भन उस्तो भन यस्तो गर्नुपर्छ भनेर भन्, तर गुरुले केही हुँदैन जति भने। हामी त म त त्यसै हिँड्नु किन हिँड्ने? म के पाउँछ मैले? केही पाउँदैन। भोलि मर्नुपर्छ। अहिले यो शरीरले मात्रै हेर्छ अरे कि हामीले, भोलि आत्मा के हुन्छ, कहाँ पुग्छ यो आत्मा? उहाँले चाहिँ कस्तो खाले ज्ञान दिनुहुन्छ गुरुले? ज्ञान चाहिँ अब कस्तो दिन्छ भने, मान्छेले नराम्रो नगर, मान्छेले जे भने नि सहेर बस्छ, सहनुपर्छ। सबै प्राणी सबै एउटा भएको प्राण, अनि सबै मिलेर बस्नुपर्छ। उनीहरूले भने पनि तपाईँहरूले चाहिँ केही नभन, राम्रो गरी बस्छ भन्नुहोस्। नबुझेर भनेको हो यो पनि। बुझ्ने दिन आउँछ, बुझ्ने कुरा गरेर नबुझ्ने कुरा नगरेर भनेको छ यो। त्यसो भन्नुहुन्छ जस्तो हिजो पुलिस जाँदाखेरि चाहिँ उहाँ भाग्न पनि खोज्नु भएको रहेछ होइन, छतबाट किन भाग्नु पर्थ्यो त हिजो? त्यो चाहिँ हामीले देखेन। त्यो छतबाट हम्पाले भने मान्छे भयो त मर्दैन त। तपाईँ नि विचार गर्नु न, त्यत्रो बन्दुकले हान्यो होइन, त्यत्रो बन्दुकले हान्यो नि त। अनि त्यो बन्दुकले लाग्नुपर्ने होइन, बन्दुकले अनि घरमा पनि 3-4 करोड पैसा जम्मा पारा रहेछ अरे। पैसा हामीले एक पैसा देखे पनि छैन, नदेख्ने कुरा। हामी यहाँहरूले जाँगको मान्छेहरूले आफू खर्च लाने, आफै खानु लाने, त्यो पूजा धर्म गर्ने बेलामा गुरुको हातमा भन्ने चाहिँ हामीले एक पैसा एक रुपियाँ पैसा नै गुरुको हातमा कसै नै हालेको छैन, समातेको नि छैन गुरुले पैसा। जस्तो उहाँले चाहिँ मानेको, उहाँले चाहिँ होइन तपाईँहरूलाई दिएको ज्ञान धर्म के हो? उहाँले चाहिँ कस्तो खाले धर्म दिनुहुन्छ? हामीलाई दिने ज्ञान चाहिँ के भने, पहिला यो लामाहरूले चाहिँ 6 लोक भनेको छ होइन। हाम्रो गुरुले चाहिँ अहिले 21 लोक यहाँ 21 कोटा छ, यहाँ 121 कोटा। अब 121 कोटा लोक भयो हाम्रो। अब यो चाहिँ मैत्री धर्म हो, लामाहरूले पनि थाहा छ, लामाहरूले नभनेको मात्रै हो।
किनभने बुद्धको पछि मैत्री आउँछ भन्ने थाहा छ नि त लामाहरूले सबैले थाहा छ थाहा हुँदा हुँदै त्यो कुरो सकिन भनेको कि लामाले नै भन्नुपर्ने हाम्रो सरकारले नै भन्नुपर्ने यो कुरा अब हाम्रो सरकारले पनि है हाम्रो देशमा यस्तो भएपछि विश्व संसारको मान्छे यहाँ आउँथ्यो नि त होइन ज्ञान लिनु आउँथ्यो नि त गुरु पहिला हामीले ओमानी पेमे होम ओमानी पेमे होम भन्छ अब बजार गुरु पेमा सिटी होम भन्छ अहिले के भन्छ के भन्छ हाम्रो यो चाहिँ यही भुम्बसार लोकस हो यही भुम्बसार लोकस हो भोलि म मर्ने बेलामा हामी चौकमा जाओस् गुरुले के भन्छ बाटो दुईवटा मात्रै छ कुन चाहिँ बाटोमा छ नि स्वर्ग छ नि कि नर्क छ नि अहिले बाटो जता पनि छ नि हो भाइ यता पनि छ उता पनि छ उता पनि छ जहाँ पनि बाटो छ नि त हामीलाई अब सबैले जता पनि बाटो छ जाँदा हिँड्नु पनि पाउँछ भोलि जाने बाटो दुईवटा मात्रै छ अरे कि हाम्रो के छ अरे त्यो बाटो चाहिँ अब स्वर्ग एउटा नर्क एउटा अब नर्कमा जाने कि स्वर्गमा जाने भोलि आत्माले दुःख पाउँछ यो यो शरीरलाई शरीरले नचिने भने आत्माले दुःख पाउँछ त्यहाँदेखि कसैले उतार्नु सक्दैन अरे कि हाम्रो ठिक उहाँले दिनुभएको ज्ञान तपाईँहरू उहाँकै लागि आज महाराजगञ्जमा आउनु भएको छ दर्शन तपाईँको जानकारी लागि चाहिँ अहिले सिआइबी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अगाडिपट्टि उहाँका समर्थकहरू उहाँका जुन आस्था राख्छन् उहाँप्रति उहाँका व्यक्तिहरू आउनुभएको छ तपाईँ कहाँबाट आउनुभयो अलिकति परिचय दिनुहोस् न म चाहिँ अब भन्छ म पहिला सिन्धुपाल छु अहिले चाहिँ म बौद्ध अलि माथि छ बौद्ध कसले भनेर आउनुभयो तपाईँ यहाँ चाहिँ उहाँ पक्राउ पर्नु भएको छ भनेर कसले भन्नुभयो मलाई चाहिँ मेरो छोरीले म त खाना खानु खोजेको थिएँ हो खास अनि आज मेरो छोरा अमेरिका जानेछ अनि आमै आमाको छोरीले पनि मान्दैन एउटा छोराले चाहिँ मलाई जहिले पनि माइतीले मङ्गलम भन्छ अनि कान्छा छोरा पनि अमेरिका छ अनि उसले पनि सुनेछ आमा नचाउ पुलिसहरूले टाउकोमा हिर्काउँछ अरे नचाउ भने टाउकोमा हिर्काउँदैन के नै हिर्काउने हामीले केही गरेको छैन कसैको चोरेको छैन कसैको लुटेको छैन म जान्छु केही हुँदैन भनेर म हाँसिँदै आएको ए आज यहाँ त्यस्तो तपाईँहरूले गुरुलाई आज जस्तो निकालेन भने चाहिँ के गर्नुहुन्छ त अहिले पत्रकार सम्मेलन गरेर जानकारी पनि गराउँदैछ होइन उहाँलाई छोडेन भने चाहिँ के गर्नुहुन्छ त तपाईँहरू गर्ने त हामीले के गर्ने गुरुले नै गर्छ हामी जस्तोलाई के पुलिस छैन आर्मी छैन हामीले गर्नु सक्ने जुट्नु सक्दैन होइन हामीले लड्नु सक्दैन हामीले बन्दुक छैन केही छैन हामी त खालि त्यो धर्म मात्रै सोचेर आएको भयो हस् अब के हुन्छ हामी हेरौँला दर्शकबिन हामी तपाईँलाई यो महाराजगञ्ज अगाडिबाट देखाइरहेका छौँ र एक आमा तपाईँको नाम के भन्नुभयो कुली लामासँग हामीले कुराकानी गऱ्यौँ र यहाँको वस्तुस्थिति तपाईँहरूलाई जानकारी गरायौँ र यसरी यहाँ उहाँका भक्तजनहरू यहाँ यसरी जम्मा भएका छन् र केही अन्य उहाँका अनुयायीहरू पनि हुनुहुन्छ अलिकति परिचय दिनुहोस् अनि कुराकानी सुरु गरौँ न हजुर बोल्नुहुन्न यसमा हामीलामा र हामीले यसरी यो विषयमा जानकारी गराइरहेका छौँ र यहाँबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ केही बेरमा पत्रकार सम्मेलनको आयोजना गर्दैछ सिआइबीले र पुलिसले पनि यो विषयमा के भन्छ सबैको चासोमा परिरहेको विषय छ विशेष गरी हिजो बुढा नीलकण्ठ क्षेत्रबाट उनी पक्राउ परेसँगै यस क्षेत्रमा यो धर्म क्षेत्रमा र उनको अनुयायी क्षेत्रमा निकै आक्रोश बलिरहेको छ उनीहरू निकै दुःखी भएका छन् र यहाँ प्रशस्तै मात्रामा उनीहरूका चेला र अनुयायीहरू रहेका छन् तपस्वी रामबहादुर बमजन पछिल्लो समय चाहिँ निकै चर्चामा रहेका छन् विशेष गरी उनीमाथि विभिन्न उजुरी परेको भन्ने प्रहरीले खोजी गरिरहेको थियो बाराका जङ्गलमा पनि लामो समय उनले ध्यान तपस्या गर्दै उनले आफ्नो अलौकिक शक्ति प्राप्त गरेको र त्यहीँबाट चाहिँ यी विभिन्न धार्मिक ज्ञानका कुराहरू पनि उनले बाँड्दै आएका थिए तर पछिल्लो समय प्रहरीको चाहिँ जुन तरिकाले नियमित रूपमा उनलाई खोजी कार्य गरिरहेको थियो उजुरी बढेको भन्दै उनलाई समात्न कोसिस गरिरहेको थियो र लामो समयपछि प्रहरी सिआइबीले अनुसन्धान गर्दै 18 दिन लामो रेकी गरेपछि काठमाडौँबाट उनी पक्राउ परेको हो भनेर जानकारी गराएको छ र उनका अन्यायीहरूले यसलाई विरोध गर्दै आएका छन् यो ठिक शैली नभएको भन्ने उनीहरूको तर्क रहेको छ र के हुन्छ कसरी अब प्रहरीले जानकारी गराउँछ भन्ने चाहिँ हामी पत्रकार सम्मेलनको जानकारी तपाईँलाई गराउँछौँ त्यसपछि अन्य विषय खुल्दै जानेछ अहिले बिदा हुन्छ नमस्कार